हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजका केही रिमेनिङ पार्टहरू चाहिँ हामी यहाँ गर्न जाँदैछौँ। हामीले यसअघिका भिडियोहरूमा चाहिँ क्यापिटल स्ट्रक्चरका डेफिनेसनका साथसाथै फाइनेन्सिङ भनेको के हो र फाइनेन्सिङ डिसिजन्स अन्तर्गत के पर्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ है। हाम्रो फाइनेन्सिङ डिसिजन भन्ने बित्तिकै हामीलाई थाहा नै छ यो भन्ने चाहिँ हामीले चाहिँ कुन सोर्सेस अफ द फाइनेन्स युज गर्दा, जस्तै अब हाम्रो इक्विटी सेयर हुन सकिन्छ, डिबेन्चर्सहरू हुन सकिन्छ, बोन्डहरू हुन सकिन्छ, टर्म लोनहरू हुन सकिन्छ। हो यसरी चाहिँ कस्तो सोर्सेस अफ द फाइनेन्सहरू युज गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै मात्रामा चाहिँ म्याक्सिमम प्रफिट हुने र लोअर चाहिँ के हुने त मिनिमम चाहिँ डब्लुएससी चाहिँ हुने भनेर चाहिँ हामीले चाहिँ फाइनेन्सिङ डिसिजन अन्तर्गत चाहिँ हेरिसकेका छौँ। र हामीलाई थाहा नै छ क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै हाम्रो के भयो त, क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै लङ टर्म सोर्सेस अफ द फाइनेन्सिङसँग सम्बन्धित रहेको छ र फाइनेन्सियल स्ट्रक्चरले चाहिँ लङ टर्म सोर्सका साथसाथै सर्ट टर्म सोर्सलाई पनि यसले चाहिँ कभर गर्ने गर्दछ। यसरी फाइनेन्सियल स्ट्रक्चर र क्यापिटल स्ट्रक्चरलाई हामीले पनि हेऱ्यौँ है। र हामीलाई थाहा नै छ ब्यालेन्स सिट भन्ने बित्तिकै एउटा के हो त, एउटा स्टेटमेन्ट अफ द ब्यालेन्स सिट हो जसमा चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनको चाहिँ लाइबिलिटिजहरूका साथसाथै उनीहरूको एसेट्सहरूको पोजिसन हुन्छ नि, फाइनेन्सियल पोजिसनहरू चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ यसले चाहिँ देखाउने गर्दछ। जस्तै हाम्रो ब्यालेन्स सिटको चाहिँ लाइबिलिटिज साइडमा चाहिँ हाम्रो अकाउन्ट पेएबल, नोट्स पेएबल, एक्रुअल्स, अदर करेन्ट लाइबिलिटिज हुन्छ भनेर चाहिँ हामीले हेरिसकेका छौँ। र हाम्रो एसेट साइडमा चाहिँ एउटा हुन्छ फिक्स एसेट्स र अर्को हुन्छ करेन्ट एसेट्स हामीले हेऱ्यौँ है त। र अर्को भनेको हाम्रो क्यापिटल स्ट्रक्चरहरू हुने गर्दछ। क्यापिटल स्ट्रक्चरहरूभित्र हाम्रो पर्ने भनेको कमन इक्विटी, लङ टर्म डेब्ट र प्रिफर्ड स्टक्सहरू चाहिँ पर्ने गर्दछ। यसरी हाम्रो ब्यालेन्स सिटको एसेट साइड र लाइबिलिटी साइड चाहिँ बराबर हुन पर्दछ। र अप्टिमल क्यापिटल स्ट्रक्चर भने चाहिँ अब हामीलाई थाहा नै छ यस्तो क्यापिटल स्ट्रक्चर जसमा चाहिँ डब्लुएसिसी मिनिमम र म्याक्सिमम चाहिँ भ्यालु अफ द कम्पनी चाहिँ हुनुपर्ने हुन्छ। यो चाहिँ एउटा यस्तो मिक्स अफ द क्यापिटल स्ट्रक्चर हो जसमा चाहिँ डब्लुएसिसी अर्थात् ओभरअल कस्ट अफ द क्यापिटल चाहिँ के हुन्छ त मिनिमम र भ्यालु अफ द कम्पनी चाहिँ म्याक्सिमम हुने गर्दछ। यसरी हामीले फिचर्स अफ द अप्टिमल क्यापिटल स्ट्रक्चर पनि हेऱ्यौँ। सिम्प्लिसिटी, इकोनोमी, फ्लेक्सिबिलिटी, प्रफिटेबिलिटी, सल्भेन्सी, मिनिमाइजेसन अफ द रिस्क अफ द लस अफ द कन्ट्रोल, इन्टेन्सिभ युज, फोरसाइट भनेर चाहिँ हेऱ्यौँ है। र साथै अब हामीले अर्को हेरेको भने चाहिँ के हो भन्दा चाहिँ फ्याक्टर्स टु बी कन्सिडर वाइल मेकिङ द क्यापिटल फाइनेन्सियल स्ट्रक्चर। जस्तै त्यस अन्तर्गत पर्यो हाम्रो नेचर एन्ड द साइज अफ द कम्पनी, component of the cost of the capital, access to the capital market and the market condition, growth and the stability of the earnings, management strategy, business risks and the financial risks, company's tax exposures, marketability and the lender's attitude र मेन्टेनिङ द कन्ट्रोल पोजिसन। यसरी हामीले हेऱ्यौँ है। र लिभरेज भन्ने बित्तिकै चाहिँ यो के हुन्छ भन्दा चाहिँ जुन फाइनेन्सियल म्यानेजमेन्ट हुन्छ नि, जुन चाहिँ फिक्स कस्टमा मात्रै ध्यान केन्द्रित गर्ने गर्दछ र यसले चाहिँ डेब्टहरूकादेखि साथै लिएर लङ टर्म सोर्सेस अफ फाइनेन्सिङहरू चाहिँ युज गर्ने भनेर चाहिँ यसले चाहिँ ध्यान गर्ने गर्दछ। र हामीले इन्कम स्टेटमेन्ट पनि हेऱ्यौँ जुन चाहिँ हाम्रो चाहिँ यो फाइनेन्स जुन हाम्रो बुक हुन्छ नि, फाइनेन्सको चाहिँ हरेक च्याप्टरहरूमा चाहिँ इन्कम स्टेटमेन्ट भनेर चाहिँ हाम्रो चाहिँ यसरी नै युज हुन्छ। जस्तै यसमा हुने भनेको एउटा सेल्स हो, सेल्सबाट हामीले भेरिएबल कस्ट घटाउँछौँ र भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो आउँछ कन्ट्रिब्युसन मार्जिन र कन्ट्रिब्युसन मार्जिनबाट हामीले फिक्स कस्ट घटाउँछौँ र यसरी फिक्स कस्ट घटाएपछि हाम्रो के आउँछ त अपरेटिङ प्रफिट अथवा इबिआइटी र अपरेटिङ प्रफिट अथवा इबिआइटी घटाएपछि हाम्रो के आउँछ त इन्ट्रेस्ट घटाउनु पऱ्यो हामीले, त्यसबाट इबिटी आउँछ अर्निङ बिफोर ट्याक्स र यसमा हामीले ट्याक्स घटाएपछि हामीले अर्निङ आफ्टर ट्याक्स आउँछ, त्यसलाई हामी इएटी भन्छौँ। र यसरी हामीले प्रिफर्ड डिभिडेन्ड्स घटाइसकेपछि हाम्रो नेट इन्कम आउँछ र नेट इन्कममा हामीले इपिएस निकाल्नुको लागि चाहिँ युज गर्छौँ नेट इन्कमलाई है। इपिएस इक्वल्स टु नेट इन्कम डिभाइड बाई कमन सेयर्स आउटस्ट्यान्डिङ भन्यो भने यसरी चाहिँ हाम्रो अर्निङ पर सेयर चाहिँ आउने गर्दछ। र आज हामीले पढ्ने भनेको चाहिँ लिभरेजका प्रकारहरू। जस्तै अब हाम्रो के हुन्छ त अपरेटिङ लिभरेज,
बिजनेस रिस्कहरू भइहाल्यो। र अरू के हुन्छ त फाइनेन्सियल लिभरेज, जसमा चाहिँ हाम्रो फाइनेन्सियल रिस्कहरू आउँछ। र साथसाथै हाम्रो कम्बाइन्ड लिभरेज अथवा टोटल लिभरेजहरू चाहिँ पर्ने गर्दछ। यी सबैका हामी फर्मुलाहरूदेखि लिएर यसका कन्सेप्टहरू चाहिँ हामी यहाँ हेर्न जान्छौँ है त। र आज हाम्रो यसमा सुरुमा अपरेटिङ लिभरेज। नम्बर 1 मा हाम्रो यहाँ रहेको छ अपरेटिङ लिभरेज। जसमा चाहिँ हाम्रो के आउँछ त अपरेटिङ लिभरेजमा चाहिँ बिजनेस रिस्क चाहिँ आउने गर्दछ। नि त होइन यसरी। र अपरेटिङ लिभरेज भनेको चाहिँ कस्तो भन्दा चाहिँ जसले चाहिँ सेन्सिटिभिटी अफ द अपरेटिङ प्रफिट अफ द कम्पनी विथ रेस्पेक्ट टु द चेन्ज इन द सेल्सलाई चाहिँ देखाउने गर्दछ। अर्थात् के भन्दा चाहिँ हाम्रो अपरेटिङ प्रफिट चाहिँ कसरी चाहिँ यसको चाहिँ भनौँ न यसको चाहिँ बढ्ने अथवा घट्ने, यसको सेन्सिटिभिटी अफ द अपरेटिङ प्रफिट विथ रेस्पेक्ट टु द चेन्ज इन द सेल्सलाई चाहिँ देखाउने गर्दछ। भनेपछि सेल्समा चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ अपरेटिङ प्रफिटमा चाहिँ कति चाहिँ चेन्ज हुन्छ, बढ्ने कि घट्ने भन्ने कुरा चाहिँ हाम्रो अपरेटिङ प्रफिटले चाहिँ देखाउने गर्दछ। र हाम्रो यहाँ रहेको छ इट सोज द सेन्सिटिभिटी अफ द operating profit of the company with respect to the change in सेल्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ। विथ रेस्पेक्ट टु द चेन्ज इन द सेल्स भने चेन्जमा चाहिँ सेल्स भएको आधारमा चाहिँ हाम्रो अपरेटिङ प्रफिट अर्थात् इबिआइटीमा चाहिँ कति चाहिँ सेन्सिटिभिटी आउँछ, कति चाहिँ फ्लक्चुएसन आउँछ भन्ने कुरा चाहिँ हाम्रो अपरेटिङ लिभरेजले चाहिँ देखाउने गर्दछ। जस्तै अब हाम्रो अपरेटिङ लिभरेजलाई चाहिँ हामीले कसरी डिफाइन गर्ने भनेर चाहिँ हामीले यहाँ हेर्दैछौँ है त। कहिलेकाहीँ हामीले एक्जाममा पनि सोधिरहेको हुन्छ है अपरेटिङ लिभरेजको डिफिनेसनहरू। द use of the operating fixed cost can be defined as the operating leverage of the company। जस्तै हामीले चाहिँ यदि अपरेटिङ फिक्स कस्टहरू चाहिँ युज गर्यो भनेदेखि त्यसलाई नै हामीले चाहिँ अपरेटिङ लिभरेज अफ द कम्पनी भनेर हामीले बुझ्छौँ रे। जस्तै अपरेटिङ लिभरेजले चाहिँ रिलेसनसिपहरूलाई चाहिँ सोच गर्ने गर्छ। त्यो रिलेसनसिप चाहिँ हाम्रो फर्म्सको सेल्स भोल्युम र फर्म्सको चाहिँ अपरेटिङ प्रफिटहरू चाहिँ हुने गर्दछ। रिलेसनसिप के फर्म्सको अपरेटिङ प्रफिट अर्थात् इबिआइटी र फर्म्सको सेल्स भोल्युम बिचको चाहिँ सम्बन्धलाई चाहिँ देखाउने काम हाम्रो अपरेटिङ लिभरेजले चाहिँ गर्ने गर्दछ। जस्तै के भन्दा चाहिँ हाम्रो इबिआइटीमा अर्थात् अपरेटिङ प्रफिटमा चाहिँ चेन्ज हुन्छ के को आधारमा, सेल्सको बेसिसमा भनेर चाहिँ यहाँ देखाउने गर्दछ। अर्थात् हामीले के भन्दा चाहिँ सेन्सिटिभिटी अफ द अपरेटिङ प्रफिटलाई देखाउँछ अपरेटिङ लिभरेजले इन एकोर्डेन्स विथ अथवा इन रेस्पेक्ट विथ द चेन्ज इन द सेल्स भन्ने कुरा चाहिँ रहेको छ है। यसले देखाउने यसको रिलेसनसिपलाई कुन रिलेसनसिपलाई देखाउने यसले फर्म्सको सेल्स भोल्युम र इट्स अपरेटिङ प्रफिट अर्थात् इबिआइटी बिच एउटा सम्बन्ध। अपरेटिङ लिभरेज shows the relationship between the firm sales volume and
इट्स अपरेटिङ प्रफिट अर्थात् इबिआइटी है। अब हामीले अपरेटिङ प्रफिट अर्थात् हाम्रै अपरेटिङ लिभरेजसँग सम्बन्धित कन्सेप्ट पनि यहाँ हामीले छोटो हेऱ्यौँ। अब हामीलाई कहिलेकाहीँ एक्जाममा चाहिँ हाम्रो सोधिरहेको हुन्छ कि डिओएल अर्थात् डिग्री अफ द अपरेटिङ लिभरेज निकाल भनेर है। अब यस्तो अवस्थामा हामीलाई फर्मुला थाहा हुनुपर्ने हुन्छ र यसरी हामीले डिग्री अफ द अपरेटिङ लिभरेज निकाल्ने पनि हाम्रो फर्मुलाहरू चाहिँ विभिन्न प्रकारका हुन सकिन्छ। जस्तै हाम्रो एउटा फर्मुला रहेको छ डिग्री अफ अपरेटिङ लिभरेज अर्थात् डिओएल भन्ने हुन्छ है। डिग्री अफ अपरेटिङ लिभरेज निकाल्न लागि हामीले एउटा फर्मुला भने के हो त पर्सेन्टेज चेन्ज इन इबिआइटी डिभाइड बाई पर्सेन्टेज भनौँ न पर्सेन्टेज चेन्ज इन सेल्स भनेपछि अब अघिदेखि पनि हामीले भनेको थियो नि इबिआइटीमा चाहिँ कति चेन्ज हुन्छ के को बेसिसमा सेल्सको बेसिसमा सेल्समा चेन्ज भएको अनुसार चाहिँ इबिआइटीमा चाहिँ कति चेन्ज हुन्छ भन्ने हेर्ने काम हामी कहाँ हेर्छौँ डिग्री अफ द लिभरेजमा डिग्री अफ द अपरेटिङ लिभरेजमा। जस्तै अब हामीले यसलाई अर्को फर्मुला भने के छ त हाम्रो डिग्री अफ अपरेटिङ लिभरेजमा हाम्रो ग्रस प्रफिट डिभाइड बाई इबिआइटी पनि हुन सकिन्छ र हाम्रो डिग्री अफ द अपरेटिङ लिभरेज भने चाहिँ हामीले के पनि निकाल्न सक्छ ग्रस प्रफिट डिभाइड बाई इबिआइटी र हामीले जस्तै मानौँ न अर्को फर्मुला के पनि हुन सकिन्छ त हाम्रो कन्ट्रिब्युसन डिभाइड बाई इबिआइटी हामीले ग्रस प्रफिटको सट्टामा हामीले के पनि गर्न सक्छौँ त कन्ट्रिब्युसन डिभाइड बाई इबिआइटी पनि भन्न सक्छ नि त होइन। कन्ट्रिब्युसन डिभाइड बाई इबिआइटी र हाम्रो कन्ट्रिब्युसन भन्ने कुरा कसरी आउँछ त हामीलाई थाहा नै छ सेल्सबाट हामीले के घटाउँछौँ त भेरिएबल कस्ट घटाएपछि हाम्रो के आउँछ त सबै भेरिएबल कस्टहरू हुन्छ नि त भेरिएबल कस्टहरू घटाएपछि हाम्रो आउने भनेको के हो त कन्ट्रिब्युसन मार्जिन। यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ त डिग्री अफ द अपरेटिङ लिभरेज। यसरी चाहिँ हामीले डिग्री अफ द अपरेटिङ लिभरेज पनि हेऱ्यौँ र फर्मुला पनि हामीले यसरी हेऱ्यौँ जसलाई हामीले डिओएल भनेर पनि हामीले हेर्न सक्छौँ नि त है डिग्री अफ द अपरेटिङ लिभरेज। र हाम्रो यसरी अपरेटिङ लिभरेजसँग सम्बन्धित चाहिँ अर्को रहेको छ हाम्रो के छ त टपिक भनेको बिजनेस रिस्क अथवा अपरेटिङ रिस्क। के हो त हाम्रो बिजनेस रिस्क अथवा अपरेटिङ रिस्क भनेको कुरा हामी चाहिँ यहाँ हेर्न जाँदैछौँ है त। अपरेटिङ रिस्क अथवा हाम्रो के हुन्छ त बिजनेस रिस्क पनि भनिन्छ। यस्तो यो क्वेसन चाहिँ हामीलाई एक्जाममा पनि सोधिरहेको हुन्छ है थ्योरीको रूपमा सर्ट क्वेसनमा के 2 मार्क्समा चाहिँ हामीलाई सोधिरहेको हुन्छ नि त अपरेटिङ रिस्क अथवा बिजनेस रिस्कको डेफिनेसनहरू हुन्छ नि हो यसरी पनि हामीलाई सोधिरहेको हुन्छ। र हामीलाई थाहा छ अपरेटिङ रिस्क र जुन बिजनेस रिस्क हुन्छ नि हो त्यो बिजनेस रिस्क र अपरेटिङ रिस्क चाहिँ जहिले पनि के हुन्छ त इनहेरेन्ट हुन्छ अर्थात् बिजनेसमा चाहिँ सधैँ नै रहिरहन्छ जसलाई चाहिँ हामीले अभोइड गर्न सक्दैनौँ तर हामीले के गर्न सक्छौँ त त्यसलाई हामीले मिनिमाइजेसन गर्न सक्छौँ र हामीले सबभन्दा लोवर लेभलमा चाहिँ घटाएर पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ है। र अपरेटिङ लिभरेजले चाहिँ हाम्रो बिजनेस रिस्क र अपरेटिङ रिस्कलाई चाहिँ देखाउने गर्दछ। जुन हाम्रो अपरेटिङ लिभरेज हुन्छ नि हो त्यसले चाहिँ हाम्रो बिजनेस रिस्क र अपरेटिङ रिस्कलाई चाहिँ देखाउने गर्दछ। र हाम्रो जुन यो बिजनेस रिस्क अथवा अपरेटिङ रिस्क हुन्छ नि यो भनेको त इनहेरेन्ट इन द अपरेसन अफ द बिजनेस एक्टिभिटिज हुने गर्दछ जसलाई चाहिँ हामीले चाहिँ इग्नोर गर्न सक्दैनौँ तर हामीले यसलाई मिनिमाइजेसन गर्न सक्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ हामीले अपरेटिङ रिस्क चाहिँ किन चाहिँ रेज हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ कम्पनीले चाहिँ फिक्स अपरेटिङ कस्टहरू चाहिँ तिर्नुपर्ने हुन्छ नि हो त्यस्तो अवस्थामा चाहिँ अपरेटिङ रिस्क अथवा बिजनेस रिस्कहरू चाहिँ इन्क्रिज भइरहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यसरी हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो हामीले बिजनेस
रिस्कहरू हुन्छ नि हो त्यो बिजनेस रिस्कहरूलाई चाहिँ अफेक्ट गर्ने चाहिँ फ्याक्टरहरूलाई पनि हामीले हेर्न सक्छौँ। जस्तै हाम्रो फ्याक्टर्स द्याट अफेक्ट द बिजनेस रिस्कभित्र चाहिँ हाम्रो पर्ने गर्दछ अपरेटिङ कस्ट अफ द कम्पनी, variability in the sales due to the change in the demand and the supply of the product or the services, obligation and the ability for the price adjustment, technological changes, ability to design and the restructuring and change in the economic variable like policies, इन्फ्लेसन भन्ने कुराहरू चाहिँ हाम्रो फ्याक्टर्स हुन् जसले चाहिँ बिजनेस रिस्कलाई चाहिँ अफेक्ट गर्ने गर्दछ। र यसरी हामीले अपरेटिङ रिस्क अथवा बिजनेस रिस्कलाई चाहिँ हामीले यहाँ डिफाइन गर्दाखेरि अब यहाँ हेरौँ यसमा operating leverage shows the business risks or operating risks। र अर्को भनेको के हो त अर्को हामीले यसकै अपरेटिङ रिस्क अथवा बिजनेस रिस्कको विशेषता अथवा यसको डेफिनेसन अन्तर्गत पर्ने भनेको चाहिँ यो के हुन्छ त इट इज द रिस्क जुन चाहिँ इनहेरेन्ट हुने गर्दछ नि त है इनहेरेन्ट इन द operation of बिजनेस एक्टिभिटिज। जस्तै अब जुन हुन्छ नि अपरेटिङ रिस्क arises because the firm must pay its fixed operating cost no matter the level of production। लेभल अफ प्रोडक्सन जतिसुकै होस् न होइन जतिसुकै भयो भने हाम्रो फिक्स अपरेटिङ कस्ट हाम्रो बढी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अपरेटिङ रिस्क चाहिँ हाम्रो हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हामी अर्को हेरौँ यसैसँग सम्बन्धित टपिक भनेको द फ्याक्टर द्याट अफेक्ट द business risks are stated as under। नम्बर आइमा चाहिँ हाम्रो अपरेटिङ कस्ट अफ द कम्पनी है अपरेटिङ कस्ट अफ द कम्पनीको कारणले गर्दा पनि बिजनेस रिस्कहरू चाहिँ बिजनेस रिस्कहरूलाई चाहिँ असर हुने गर्दछ होइन अथवा बिजनेस रिस्क चाहिँ रेज हुने गर्दछ बढ्ने गर्दछ। अपरेटिङ कस्ट अफ द कम्पनी र यसै गरी अर्को भनेको के छ त भेरिएबिलिटी इन द सेल्स due to the change in the demand and supply of the product or services। र अर्को हाम्रो फ्याक्टर्स भने के हो त obligation and ability for price adjustment। र अर्को हाम्रो रहेको छ आइभीमा टेक्नोलोजिकल चेन्जेस
है। टेक्नोलोजिकल चेन्जेसको कारणले गर्दा पनि हाम्रो के हुन्छ त बिजनेस रिस्कहरू बढ्ने अथवा घट्ने पनि हुन सक्दछ है। टेक्नोलोजिकल चेन्जेस र अब हाम्रो छ भीमा एबिलिटी टु डिजाइन एन्ड रिस्ट्रक्चरिङ एन्ड हाम्रो भिआईमा रहेको छ यसमा चेन्ज इन द इकोनोमिक भेरिएबल्स। हाम्रो इकोनोमिक भेरिएबल्समा चेन्ज भएको कारणले गर्दा पनि है। चेन्जेस इन द इकोनोमिक भेरिएबल्स लाइक पोलिसिज अर इन्फ्लेसन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। यसरी चाहिँ हामीले अहिलेसम्म पढेको भनेको के हो त, एउटा भनेको हामीले अपरेटिङ रिस्कको बारेमा र अथवा बिजनेस रिस्कको बारेमा र हामीले पढेको भनेको अपरेटिङ लिभरेजको बारेमा। र अब एकचोटि हामी रिभ्यू गरौँ यसमा। अपरेटिङ लिभरेज भने चाहिँ हाम्रो के त हो त भन्ने कुरा, इट सोज द सेन्सिटिभिटी अफ द अपरेटिङ प्रफिट अफ द कम्पनी विथ रेस्पेक्ट टु द चेन्ज इन द सेल्स। अर्थात् के हो भन्दा चाहिँ अपरेटिङ प्रफिटमा चेन्ज हुने गर्दछ के को बेसिसमा त, चेन्ज इन द सेल्सको बेसिसमा भन्ने कुरा चाहिँ रहेको छ है। द युज अफ द अपरेटिङ फिक्स्ड कस्ट क्यान बी डिफाइन एज द अपरेटिङ लिभरेज अफ द कम्पनी। जुन हाम्रो कम्पनी हुन्छ नि, कुनै पनि संस्था अथवा सङ्गठन हुन्छ नि, त्यो अर्गनाइजेसनहरूमा चाहिँ यदि फिक्स अपरेटिङ कस्टहरू चाहिँ युज गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस कम्पनीमा चाहिँ अपरेटिङ लिभरेजहरू चाहिँ रहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अपरेटिङ लिभरेज सोज द रिलेसनसिप बिट्विन द फर्म सेल्स भोल्युम एन्ड द इट्स अपरेटिङ प्रफिट अर्थात् इबिआइटी। यसरी अपरेटिङ लिभरेजले चाहिँ हाम्रो फर्मको चाहिँ सेल्स भोल्युम र यसको अपरेटिङ प्रफिटहरू बिच चाहिँ रिलेसनसिपहरू चाहिँ देखाउने गर्दछ। र हाम्रो यसरी अपरेटिङ लिभरेज निकाल्ने फर्मुला भनेको डिओएल अर्थात् डिग्री अफ द अपरेटिङ लिभरेज, जसमा चाहिँ हाम्रो फर्मुला रहेको छ पर्सेन्टेज चेन्ज इन द इबिआइटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द सेल्स। अर द हाम्रो डिग्री अफ द लिभरेजमा हाम्रो के हुन्छ त ग्रस प्रफिट डिभाइड बाई इबिआइटी पनि युज गर्दा हुन्छ। हामीले ग्रस प्रफिटको ठाउँमा कन्ट्रिब्युसन डिभाइड बाई इबिआइटी गरेर पनि हामीले के गर्न सक्छौँ, डिग्री अफ द अपरेटिङ लिभरेज चाहिँ हामीले निकाल्न सक्छौँ। र हामीलाई थाहा नै छ कन्ट्रिब्युसन निकाल्ने फर्मुला भनेको हामीलाई थाहा छ सेल्सबाट हामीले यदि भेरिएबल कस्ट हाम्रो जति पनि व्यवसायमा रहेका भेरिएबल कस्ट जुन चाहिँ हाम्रो परिवर्तन हुन्छ नि त सेल्सको बेसिसमा हो, त्यसलाई भेरिएबल कस्टहरूलाई घटायो भनेदेखि हाम्रो के आउँछ त कन्ट्रिब्युसन मार्जिन। यसरी कन्ट्रिब्युसन मार्जिन चाहिँ हामीले निकाल्न सक्छौँ। यो भयो हाम्रो अपरेटिङ लिभरेजका पार्टहरू। अब हामी हेर्छौँ बिजनेस रिस्क अथवा अपरेटिङ रिस्कहरू के हो त हाम्रो यो बिजनेस रिस्क अथवा अपरेटिङ रिस्क भन्ने कुरा चाहिँ यहाँ छ है त। ल हाम्रो अपरेटिङ रिस्क अथवा बिजनेस रिस्क भन्ने बित्तिकै के हो त अपरेटिङ लिभरेज सोज द बिजनेस रिस्क अर अपरेटिङ रिस्क भन्ने कुरा रहेछ। जुन हाम्रो अपरेटिङ लिभरेज छ नि हो त्यसले चाहिँ हाम्रो बिजनेसमा रहेको रिस्क अथवा अपरेटिङ रिस्क भने चाहिँ बिजनेसलाई चाहिँ अपरेट गर्दा रहेको रिस्कहरूको बारेमा चाहिँ यसले चाहिँ भन्ने गर्दछ। र साथसाथै यहाँ भनेको छ इट इज द रिस्क इनहेरेन्ट इन द अपरेसन अफ द बिजनेस एक्टिभिटिज। यो भनेको चाहिँ यस्तो रिस्क हो जुन चाहिँ इनहेरेन्ट रहेको हुन्छ अपरेसन अफ द बिजनेस एक्टिभिटिजको लागि। र अपरेटिङ रिस्क अराइज बिकज द फर्म्स मस्ट पे इट्स फिक्स्ड अपरेटिङ कस्ट नो म्याटर द लेभल अफ द प्रोडक्सन भन्ने कुरा चाहिँ रहेको छ है। र यस्तो फ्याक्टर जसले गर्दा चाहिँ बिजनेस रिस्कहरूलाई चाहिँ अफेक्ट गर्ने गर्दछ, जसको कारणले गर्दा बिजनेस रिस्क बढ्न पनि सकिन्छ अथवा घट्न पनि सकिन्छ है। द फ्याक्टर द्याट अफेक्ट द बिजनेस रिस्क आर स्टेटेड एज अन्डर। र यसमा रहेको छ अपरेटिङ कस्ट अफ द कम्पनी र नम्बर आईमा रहेको छ भेरिएबिलिटी इन द सेल्स ड्यू टु द चेन्ज इन द डिमान्ड एन्ड द सप्लाई अफ द प्रोडक्ट अर द सर्भिसेस। र ट्रिपल आईमा रहेको छ हाम्रो अब्लिगेसन एन्ड द एबिलिटी फर द प्राइस एडजस्टमेन्ट। र आइभीमा रहेको छ हाम्रो टेक्नोलोजिकल चेन्जेस। र भीमा रहेको छ एबिलिटी टु डिजाइन एन्ड द रिस्ट्रक्चरिङ एन्ड लास्टमा हाम्रो भिआईमा रहेको छ चेन्जेस इन द इकोनोमिक भेरिएबल्स लाइक्स द पोलिसिज अथवा इन्फ्लेसन भन्ने कुरा चाहिँ रहेको छ। यसरी हामीले अपरेटिङ लिभरेज
का साथै बिजनेस रिस्क अर अपरेटिङ रिस्कका बारेमा हामीले हेऱ्यौँ। अब हाम्रो अर्को रहेको छ फाइनेन्सियल लिभरेज है। यो लिभरेजको हाम्रो यो फाइनेन्सियल लिभरेज भनेको हाम्रो अर्को टाइप अफ द लिभरेज हो है त। यसमा के छ हाम्रो यो भनेको फाइनेन्सियल लिभरेज। फाइनेन्सियल लिभरेज अथवा हाम्रो के हुन्छ त एन्ड फाइनेन्सियल रिस्कहरू है। फाइनेन्सियल लिभरेज अथवा फाइनेन्सियल रिस्क र हाम्रो फाइनेन्सियल लिभरेज भन्ने बित्तिकै अब के हो भन्दा चाहिँ फाइनेन्सियल लिभरेज भनेको चाहिँ फर्मको चाहिँ फाइनेन्ससँग सम्बन्धित लिभरेजहरू भन्ने कुरा चाहिँ रहेको छ। सबै फाइनेन्सियल एक्टिभिटिजसँग सम्बन्धित सबै कुराहरूलाई चाहिँ हाम्रो के गर्छ केले कभर गर्छ भन्दा चाहिँ फाइनेन्सियल लिभरेजले चाहिँ कभर गर्ने गर्दछ। जस्तै हाम्रो फाइनेन्सियल लिभरेजमा चाहिँ हाम्रो चाहिँ इपिएसमा चाहिँ कति पर्सेन्टेजले चेन्ज भयो ड्यु टु द इबिआइटी, अर्थात् के हो भन्दा चाहिँ इपिएसमा चाहिँ कति पर्सेन्टले चेन्ज भयो त इबिआइटीमा चेन्ज भएको कारणले गर्दा भन्ने कुराहरू चाहिँ यसले चाहिँ एन्सर दिने गर्दछ। र यसका फर्मुलाहरू हामी बिस्तारै हेर्छौँ र यसको डेफिनेसनमा हामी जाउँ सुरुमा है। फाइनेन्सियल लिभरेज भन्ने बित्तिकै हामीले के गरौँ त यसको फर्मुलामा हामीले यहाँ लेखौँ। फाइनेन्सियल लिभरेज भन्ने बित्तिकै हामीले the extent to which fixed income securities are used in firm's capital स्ट्रक्चर हैन। फर्म्सको क्यापिटलको स्ट्रक्चरमा चाहिँ फिक्स्ड इन्कम सेक्युरिटिजहरू चाहिँ युज गर्नलाई चाहिँ हामीले के भन्छौँ त फाइनेन्सियल लिभरेज। अर्थात् के हो भन्दा चाहिँ यस्तो फिक्स हुन्छ नि यस्तो फन्ड जसले चाहिँ फिक्स फाइनेन्सियल पेमेन्ट्सहरू चाहिँ बियर गर्छ नि हो त्यस्तो फाइनेन्सियल सोर्सेसहरू युज गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ फाइनेन्सियल लिभरेजहरू आउँछ भन्ने कुरा रहेको छ है। जस्तै अब हजुरहरूले छ नि रेसियोमा फन्ड्स बियरिङ अनि फिक्स फाइनेन्सियल पेमेन्ट सुन्नुभयो होला नि हो त्यस्तो फन्ड्सहरू छ भनेदेखि त्यस्तो सोर्सेस अफ द फाइनेन्सिङहरूको युज गरेको छ भनेदेखि हाम्रो के आउँछ त फाइनेन्सियल लिभरेज आउने गर्दछ। जस्तै यो हाम्रो लिभरेज चाहिँ के हुन्छ त यो लिभरेज चाहिँ हाम्रो टोटल्ली रिलेटेड विथ द फाइनेन्सिङ एक्टिभिटिजसँग चाहिँ रिलेटेड हुन्छ है त। प्रोडक्सन एक्टिभिटीसँग सम्बन्धित नभएर हाम्रो यो फाइनेन्सिङसँग सम्बन्धित एक्टिभिटिजहरूसँग चाहिँ सम्बन्धित रहेको हुन्छ। Financial leverage is totally related with the financing activities. केसँग रिलेटेड छ त टोटल रिलेटेड विथ द फाइनेन्सिङ एक्टिभिटिज सँग रिलेटेड रहेको हुन्छ। द युज अफ द फाइनेन्सियल फिक्स कस्ट हाम्रो फाइनेन्सियल फिक्स कस्टभित्र चाहिँ हाम्रो पर्ने भनेको इन्ट्रेस्ट टु द डेब्ट होल्डर्स जस्तै प्रिफर्ड डेब्ट अथवा डिभिडेन्ड अथवा प्रिफरेन्स डिभिडेन्ड टु द प्रिफर्ड स्टक अथवा प्रिफरेन्स सेयर होल्डर्स भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो फाइनेन्सियल लिभरेज अन्तर्गत चाहिँ अनि फाइनेन्सियल फिक्स कस्टहरू चाहिँ दिनुपर्ने हुन्छ है। यसरी हाम्रो फाइनेन्सियल फिक्स्ड कस्ट अन्तर्गत हाम्रो के पर्छ त फाइनेन्सियल फिक्स्ड कस्ट अन्तर्गत हाम्रो इन्ट्रेस्ट टु डेब्ट होल्डर है डेब्ट होल्डरहरूलाई र अर्को भनेको हाम्रो के हो त प्रिफर्ड डिभिडेन्ड अथवा प्रिफरेन्स डिभिडेन्ड है। प्रिफर्ड डिभिडेन्ड और प्रिफरेन्स डिभिडेन्ड टु कसलाई भन्दा त टु प्रिफर्ड स्टकलाई है प्रिफर्ड स्टक होल्डरहरूलाई है। यसरी चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल लिभरेजहरू चाहिँ आउने गर्दछ र फाइनेन्सियल लिभरेजले चाहिँ रिलेसनसिपहरूलाई त कन्सिडर त गर्छ एज अ अपरेटिङ लिभरेजले जस्तै तर यसले कन्सिडर गर्ने रिलेसनसिपहरू भनेको चाहिँ के को बिचमा भन्दा चाहिँ फर्म्सको इबिआइटी र अनि फर्म्सको चाहिँ कमन स्टकहरूको चाहिँ अर्निङ पर सेयरसँग चाहिँ
रिलेसनसिपहरू चाहिँ यसले चाहिँ हेर्ने गर्दछ। जस्तै हामी यहाँ भनौँ यसमा फाइनेन्सियल लिभरेज इज concerned with the relationship between the firm's EBIT and its common stock earnings per share अथवा हाम्रो के हुन्छ त EPS भन्ने कुरा चाहिँ रहेको छ है। यसरी चाहिँ रहेको हुन्छ र अब हामीले यसमा हेरेको भनेको के हेर्यौँ त? भर्खर हामीले हेरेको भनेको फाइनेन्सियल लिभरेज हो र यसको फर्मुलाहरू हाम्रो यसलाई हामीले DFL अर्थात् डिग्री अफ द फाइनेन्सियल लिभरेज, यसलाई हामीले के भन्छौँ अरे डिग्री अफ फाइनेन्सियल लिभरेज है, डिग्री अफ फाइनेन्सियल लिभरेजको बारेमा भन्छ। अर्थात् डिएफएल भन्ने बित्तिकै के भयो त भन्दा पर्सेन्टेज, यसको फर्मुला भनेको पर्सेन्टेज चेन्ज इन EPS अर्थात् अर्निङ पर सेयर्स डिभाइड बाई पर्सेन्टेज चेन्ज इन के हो त पर्सेन्टेज चेन्ज इन हाम्रो यसमा पर्सेन्टेज चेन्ज इन EBIT है, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अर्थात् अपरेटिङ प्रफिटमा भएको चेन्जको कारणले गर्दा चाहिँ हाम्रो अर्निङ पर सेयर्समा चाहिँ कति पर्सेन्टले चेन्ज भयो भन्ने कुरा चाहिँ हाम्रो डिग्री अफ द फाइनेन्सियल लिभरेजले चाहिँ गर्ने गर्दछ। यसरी अर्को हाम्रो फर्मुला रहेको छ, यदि त्यहाँ चाहिँ प्रिफरेन्स डिभिडेन्ड अथवा प्रिफर्ड डिभिडेन्ड छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो फर्मुला चाहिँ डिग्री अफ द फाइनेन्सियल लिभरेजको चाहिँ फरक हुने गर्दछ। और DFL इक्वल टु EBIT डिभाइड बाई EBIT माइनस हाम्रो के हुन्छ त माइनस इन्ट्रेस्ट माइनस यो हाम्रो डिभिडेन्ड हो तर कसको लागि प्रिफर्ड स्टक अथवा प्रिफरेन्स सेयर होल्डर्सहरूको लागि। र यसरी हामीले घटाए यसमा के घटाउनुपर्छ हुन्छ त 1 माइनस ट्याक्स है, यसरी हामीले ट्याक्स घटाउनु पर्ने हुन्छ है। र यसरी हामीले यो फर्मुलाहरू युज गरेर चाहिँ हामीले डिग्री अफ द फाइनेन्सियल लिभरेज और DFL हामीले निकाल्न सक्छौँ। र यसरी हामीले फाइनेन्सियल लिभरेजका पार्ट पनि हेऱ्यौँ। र अब हाम्रो हेर्ने भनेको फाइनेन्सियल रिस्क है। अब फाइनेन्सियल रिस्क भनेको के हो भन्ने कुरा हामी यहाँ हेर्न जाँदैछौँ है। यसमा रहेको छ हाम्रो यसमा फाइनेन्सियल रिस्क भन्ने बित्तिकै हामीलाई थाहा नै छ, यो भनेको चाहिँ एउटा एडिसनल रिस्क हो, जुन चाहिँ रिस्क भनेको चाहिँ कमन स्टक होल्डरहरूको लागि चाहिँ हुने गर्दछ। र यो फाइनेन्सियल रिस्क भनेको चाहिँ के हुने गर्दछ, जुन चाहिँ यदि कुनै पनि अर्गनाइजेसन अथवा संस्थाहरूमा चाहिँ अरू कम्पनीहरूमा चाहिँ लङ टर्म डेब्टहरूदेखि लिएर जुन प्रिफरेन्स सेयर्सहरू भइहाल्यो अथवा फन्ड्स बियरिङ फिक्स फाइनेन्सियल पेमेन्ट जस्ताका फन्डहरू चाहिँ युज गर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कमन स्टक होल्डरहरूलाई चाहिँ एडिसनल रिस्कहरू चाहिँ प्लेस हुन जान्छ हो। त्यसलाई नै हामी के भन्छौँ फाइनेन्सियल रिस्क है, जुन चाहिँ बिजनेस रिस्कको डेफिनेसन भन्दा चाहिँ अलग नै रहेको हुन्छ। र यो बिजनेस रिस्क र फाइनेन्सियल रिस्क पनि एउटै होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुने पर्ने हुन्छ। र फाइनेन्सियल रिस्कमा हाम्रो के हुन्छ त, फाइनेन्सियल रिस्कको डेफिनेसन अन्तर्गत हाम्रो हुने भनेको जस्तै एउटा एडिसनल रिस्क हो नि त यो होइन, त्यसै कारणले हामी यहाँ लेख्छौँ फाइनेन्सियल रिस्क is the additional risk placed
अन कमन स्टक होल्डर above business risks caused by debt collection. अर्थात् के हो भन्दा चाहिँ यो भने चाहिँ एउटा एडिसनल अर्को धेरै अझै भनौँ न अझै एडिसनल रिस्क कमन स्टक होल्डरहरूलाई र बिजनेस रिस्क त भइ नै रहन्छ। बिजनेस रिस्क छुट्टै छ र हाम्रो फाइनेन्सियल रिस्क छुट्टै छ। बिजनेस रिस्क पनि भइरहेको छ र साथसाथै फाइनेन्सियल रिस्क पनि भइरहेको छ भनेर चाहिँ कमन स्टक होल्डरहरूलाई चाहिँ हुने गर्दछ यस्ता रिस्कहरू। र यसरी हामीले फाइनेन्सियल रिस्क पनि हेऱ्यौँ। जस्तै हामीले जति धेरै एमाउन्ट अफ द डेप र प्रिफर्ड स्टकहरू युज गर्छ नि हो त्यति धेरै चाहिँ हाम्रो कम्पनीका कमन स्टक होल्डरहरूलाई चाहिँ रिस्क चाहिँ बढी हुने गर्दछ। जस्तै कम्पनीज विथ द हाई लिभरेज मे बी एट द रिस्क अफ द ब्याङ्क्रप्टी इफ दे आर अनेबल टु मेक रिपेमेन्ट्स अथवा मेक पेमेन्ट्स विथ अन दियर डेब्स। अर्थात् के हो भन्दा चाहिँ यसरी फाइनेन्सियल रिस्क धेरै हुँदा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ कुनै पनि अर्गनाइजेसन अथवा संस्थाहरूले चाहिँ धेरै मात्रामा चाहिँ डेब्ट अथवा प्रिफर्ड स्टकहरू चाहिँ युज गर्ने गर्दछ उसको बिजनेस एक्सपान्सनको लागि र उसको फन्ड अथवा उसको बिजनेसहरू चाहिँ फाइनेन्सिङ गर्नको लागि। भनेदेखि त्यस्तो अवस्थामा चाहिँ पछि भविष्यमा गएर चाहिँ कुनै पनि कम्पनीहरू हुन्छ नि हो त्यो कम्पनीहरूले चाहिँ तिर्न सक्दैन नि त समयमा। इन्ट्रेस्टहरू हुन्छ प्रिन्सिपल एमाउन्टहरूदेखि लिएर जुन उसको लाइबिलिटी हुन्छ नि हो उस्तो लाइबिलिटीहरू तिर्न नसक्दा चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ के हुनसक्छ त हाई डेब्ट युज गरेको कारणले गर्दाखेरि चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ इन्सल्भेन्ट हुनसक्छ अथवा ब्याङ्क्रप्टीमा पनि हुन सक्दछ भन्ने कुरा चाहिँ हाम्रो यो फाइनेन्सियल रिस्कमा चाहिँ गरिएको छ है। र हामीले अहिलेसम्म हेरेको भनेको के छ त यसमा फाइनेन्सियल लिभरेज र फाइनेन्सियल रिस्कसँग सम्बन्धित चाहिँ सुरुमा हामी हेर्छौँ फाइनेन्सियल लिभरेज है। फाइनेन्सियल लिभरेज भन्ने बित्तिकै के हो त हाम्रो द एक्सटेन्ट टु विच फिक्स्ड इन्कम सेक्युरिटिज आर युज इन फर्म्स क्यापिटल स्ट्रक्चर भन्ने कुरा चाहिँ रहेछ। फर्म्सको चाहिँ क्यापिटल स्ट्रक्चरमा चाहिँ फिक्स इन्कम सेक्युरिटिजहरू चाहिँ युज गर्ने। जस्तै अब डेब्टहरू भइहाल्यो अथवा डिभेन्चरहरू भयो अरू बोन्डहरू भयो अथवा प्रिफरेन्सेर अथवा अनि प्रिफेड स्टकहरू हुन सकिन्छ। र यसरी अर्को भनेको हाम्रो के छ त फाइनेन्सियल लिभरेज इज टोटल्ली रिलेटेड विथ द फाइनेन्सिङ एक्टिभिटिज। अर्थात् हाम्रो जुन यो फाइनेन्सियल लिभरेज हुन्छ नि यो चाहिँ टोटल्ली चाहिँ फाइनेन्सिङ एक्टिभिटिजहरूसँग चाहिँ सम्बन्धित रहेको हुन्छ। थाहा नै छ हाम्रो फाइनेन्सिङ एक्टिभिटिजभित्र चाहिँ हाम्रो प्रोक्युरमेन्ट अफ द फन्डका साथसाथै इफेक्टिभ युटिलाइजेसन अफ द द्याट प्रोक्युर्ड फन्ड अनि अरू के हुन सकिन्छ त र अब हाम्रो फाइनेन्सिङ डिसिजन्सहरू हुन सकिन्छ यो फाइनेन्सिङ एक्टिभिटिजभित्र होइन। र यसरी फाइनेन्सियल फिक्स्ड कस्टभित्र चाहिँ हाम्रो कस्तो के पर्छ त इन्ट्रेस्ट टु द डेब्ट होल्डर्सहरूलाई भयो यो पनि हाम्रो फाइनेन्सियल फिक्स्ड कस्टभित्र पर्छ। र अर्को भनेको प्रिफर्ड डिभिडेन्ड टु द प्रिफर्ड स्टक होल्डर भन्ने कुरा भयो। र यसरी फाइनेन्सियल लिभरेज इज कन्सर्न विथ द रिलेसनसिप बिट्विन द फर्म्स इबिआइटी एन्ड द इट्स कमन स्टक अर्निङ पर सेयर्स इपिएस। अर्थात् हाम्रो यो फाइनेन्सियल लिभरेज छ नि हो यो फाइनेन्सियल लिभरेजले चाहिँ यस्तो रिलेसनसिप अथवा यस्तो सम्बन्ध जसमा चाहिँ हाम्रो फर्म्सको इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स र यसको कमन स्टक होल्डर्सहरूको चाहिँ अर्निङ पर सेयर्सहरू बिचको चाहिँ सम्बन्धलाई चाहिँ मध्यनजर गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। र यसरी हाम्रो फर्मुलामा रहेको छ डिग्री अफ द फाइनेन्सियल लिभरेज जसलाई हामीले सर्ट फर्ममा डिएफएल पनि भन्छौँ। र यसमा हाम्रो फर्मुला रहेको छ दुईवटा। एउटा भनेको पर्सेन्टेज चेन्ज इन द इपिएस डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द इबिटी र अर्को फर्मुला भनेको के हो त डिएफएलसँग इबिआइटी डिभाइड बाई इबिआइटी माइनस इन्ट्रेस्ट माइनस डिपिएस डिभाइड बाई 1 माइनस ट्याक्स। यसरी चाहिँ हामीले यसलाई चाहिँ यो फर्मुला चाहिँ हामीले चाहिँ जब हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ युज गर्छौँ नि त्यतिखेर चाहिँ हामीले अझै प्रष्ट हुन्छौँ नि त। र यसरी हामीले अहिलेसम्म लिभरेजका टाइपहरूमा मध्ये पढेको भनेको एउटा
अपरेटिङ लिभरेज जसमा हामीले साथसाथै बिजनेस रिस्क पनि पढेका थियौँ अथवा अपरेटिङ रिस्क पनि, र अर्को हामीले हेरेको भनेको फाइनेन्सियल लिभरेज र फाइनेन्सियल रिस्कसँग सम्बन्धित डेफिनेसनहरू। र अब हामी लास्ट एउटा हेर्न जाँदैछौँ टोटल लिभरेज। त्यो हाम्रो थर्ड हो, जसमा चाहिँ हाम्रो यो पनि हाम्रो के हो त लिभरेजका चाहिँ प्रकार अन्तर्गत नै पर्ने गर्दछ होइन। टोटल लिभरेज और कम्बाइन्ड लिभरेज। टोटल लिभरेज और कम्बाइन्ड लिभरेज हाम्रो टोटल लिभरेज और कम्बाइन्ड लिभरेज अन्तर्गत हाम्रो के पर्छ त, जस्तै यो भनेको चाहिँ सम अफ द फाइनेन्सियल लिभरेज प्लस अपरेटिङ लिभरेज। अपरेटिङ लिभरेज र फाइनेन्सियल लिभरेजको चाहिँ एउटा चाहिँ सम्बन्ध अथवा टोटल भनेर बुझ्छौँ कि। यो भने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यसले कभर गर्ने कुरा भनेको एउटा भनेको फाइनेन्सियल लिभरेज प्लस अर्को भनेको के हो त, अर्को भनेको अपरेटिङ लिभरेज। फाइनेन्सियल लिभरेज र अपरेटिङ लिभरेजलाई चाहिँ यसले कभर गर्ने गर्दछ। र अब यसमा हाम्रो अपरेटिङ एज वेल एज द फाइनेन्सियल कस्ट दुवै चाहिँ पर्ने गर्दछ के। जस्तै अब हामीले यो टोटल लिभरेज और कम्बाइन्ड लिभरेजको डेफिनेसनमा हामी यहाँ हेर्न जाँदैछौँ। द युज अफ द टोटल फिक्स्ड कस्ट operating as well as financial creates the total leverage। यसले त अपरेटिङका साथसाथै फाइनेन्सियल कस्टहरूलाई पनि यसले चाहिँ इन्क्लुड गर्ने भयो होइन त। र यसरी हाम्रो के हुन्छ त, यसरी हाम्रो आउने भनेको के छ त अर्को, द युज अफ द टोटल फिक्स्ड कस्ट अपरेटिङ एज वेल एज द फाइनेन्सियल क्रिएट्स द टोटल लिभरेज भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। जसले चाहिँ हाम्रो चाहिँ इपिएस र हाम्रो सेल्समा चाहिँ सँग सम्बन्धहरू चाहिँ देखाउने गर्दछ क्या। जस्तै हामी यहाँ हेरौँ, यसमा लेखेको छ इट सोज द सेन्सिटिभिटी of net income or EPS with respect to change in sales भन्ने कुरा रहेको छ है। हाम्रो इन्कम अथवा इपिएसमा चाहिँ कति चाहिँ सेन्सिटिभिटी आयो अथवा कति चाहिँ चहल पहल भयो, बढ्ने अथवा घट्ने कसरी भयो त, के को बेसिसमा त, सेल्समा चाहिँ भएको चेन्ज अनुसार भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको छ है। र यसरी हाम्रो के हो भन्दा चाहिँ यो रिलेसनसिप भनेको चाहिँ के हो बिच भन्दा चाहिँ सेल्स र इपिएस बिच हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् हामीले यहाँ लेख्न सक्छौँ द्याट मिन्स इट सोज द relationship between the sales and EPS भन्ने कुरा चाहिँ रहेको छ है। र यसरी हामीले कम्बाइन्ड लिभरेज अथवा यसलाई के भन्छ टोटल लिभरेज पनि भन्न सक्छौँ है। र यसको हामीले अब फर्मुला हेरौँ त, यसमा फर्मुला भनेको चाहिँ अब हाम्रो कम्बिनेसन अफ द अपरेटिङ लिभरेज र फाइनेन्सियल लिभरेजको चाहिँ बाटो चाहिँ बन्ने हो। जस्तै अब हामीले हेरौँ न त, एउटा भनेको के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अपरेटिङ के हुन्छ त, अपरेटिङ लिभरेज हुन्छ है। अपरेटिङ लिभरेज र अरू के हुन्छ त, फाइनेन्सियल लिभरेज अथवा डिग्री अफ द अपरेटिङ लिभरेज और डिग्री अफ द फाइनेन्सियल लिभरेज। यसमा चाहिँ हाम्रो फर्मुला के हुन्थ्यो त,
कन्ट्रिब्युसन डिभाइड बाई EBIT हुन्थ्यो एउटा फर्मुला है। त्यसै गरी फाइनेन्सियल लिभरेजमा चाहिँ के हुन्थ्यो त? यसमा हुने भनेको अर्को भनेको अरू के हुन सकिन्छ त यसमा? EPS अर्निङ पर सेयर्समा चाहिँ भएको चेन्ज है नि त, के को बेसिसमा? EBIT को बेसिसमा। र यसरी हामीले जुन हुन्छ नि यसको फर्मुलाहरू हुन्छ नि हो यसलाई चाहिँ यसकै बेसिसमा चाहिँ हामीले निकाल्न सक्छौँ नि त हैन। र अर्को भनेको के हुन्छ भन्दाखेरि यो जुन कम्बाइन्ड लिभरेजसँग सम्बन्धित फर्मुलाभित्र चाहिँ हाम्रो पर्सेन्टेज चेन्ज इन द EBIT अथवा EPS अर द पर्सेन्टेज चेन्ज इन द सेल्स भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हामीले यहाँ हेर्न सक्छौँ यसको फर्मुला अन्तर्गत डिग्री अफ टोटल लिभरेज है। यो भनेको चाहिँ हाम्रो के हुन्छ? डिग्री अफ अपरेटिङ लिभरेज इन्टु डिग्री अफ फाइनेन्सियल लिभरेज है। र हाम्रो यो फर्मुला भयो एउटा। अर्को भनेको के हुन सकिन्छ? अर हामीले डिग्री अफ कम्बाइन्ड लिभरेज अथवा डिग्री अफ टोटल लिभरेजलाई हामीले लाउने भनेको फर्मुला भनेको के हो त? पर्सेन्टेज है। पर्सेन्टेज चेन्ज इन EBT or EPS डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। र अर्को हाम्रो यसैसँग सम्बन्धित फर्मुला रहेको छ डिग्री अफ कम्बाइन्ड लिभरेजमा कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई EBT भन्ने कुरा चाहिँ रहेको छ यसरी है। र अब हाम्रो यदि चाहिँ के छ भन्दा चाहिँ इफ फर्ममा चाहिँ के थियो भन्दा चाहिँ प्रिफर स्टक अथवा प्रिफरेन्स सेयर होल्डर थियो जसलाई चाहिँ हामीले प्रिफर डिभिडेन्ड अथवा प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो फर्मुला चाहिँ फरक हुन जान्छ है। इफ फर्म युजेस प्रिफर्ड stock, the degree of combined leverage is calculated as degree of combined leverage मा चाहिँ हाम्रो के हुन्छ त? contribution divided by EBT अर्थात् अर्निङ बिफोर ट्याक्स माइनस PD अर्थात् के भन्दा यो भने चाहिँ के हो त? प्रिफरेन्स डिभिडेन्ड अर प्रिफर्ड स्टक जुन चाहिँ हामीले प्रिफरेन्स सेयर होल्डर अथवा प्रिफर्ड स्टक होल्डर्सहरूलाई चाहिँ हामी दिन्छौँ डिभाइड बाई 1 माइनस ट्याक्स। यसरी चाहिँ हामीले यो फर्मुला चाहिँ लगाउन सक्छौँ यस्तो केसमा। र अब हामीले चाहिँ डिग्री अफ द कम्बाइन्ड लिभरेजका साथै अब हामीले पढेको भन्दा तीनवटै हामीले लिभरेजहरू हेऱ्यौँ नि त। अब एकपल्ट हामी यसलाई डिग्री अफ द कम्बाइन्ड लिभरेजलाई हामी एकपल्ट रिभ्यू गरौँ है त। टोटल लिभरेज अर द कम्बाइन्ड लिभरेज फाइनेन्सियल लिभरेज प्लस अपरेटिङ लिभरेजलाई चाहिँ यसले कभर गर्ने गर्दछ। र यहाँ रहेको छ द युज अफ द टोटल फिक्स्ड कस्ट अपरेटिङ एज वेल एज फाइनेन्सियल क्रिएट्स द टोटल लिभरेज भन्ने कुरा चाहिँ रहेको छ है। र इट सोज द सेन्सिटिभिटी अफ द नेट इन्कम अर द EPS विथ रेस्पेक्ट टु द चेन्ज इन द सेल्स भन्ने कुरा रहेको छ है। यो नेट इन्कम भने चाहिँ कस्तो भन्दा चाहिँ अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स अथवा कमन स्टक होल्डर्सहरूलाई चाहिँ अभाइलेबिलिटी भएको एउटा प्रफिट भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र द्याट मिन्स के हो भन्दा द्याट मिन्स इट सोज द रिलेसनसिप बिट्विन द सेल्स एन्ड द EPS। यो हाम्रो टोटल कम्बाइन्ड लिभरेजले चाहिँ द सेल्स र EPS भने चाहिँ कम्पनीको चाहिँ सेल्स हुन्छ नि सेल्स र अर्निङ पर सेल्स बिचको चाहिँ रिलेसनसिपहरूलाई चाहिँ देखाउने गर्दछ। र हाम्रो यहाँ फर्मुला रहेको छ DTL अर्थात् डिग्री अफ टोटल लिभरेजमा हाम्रो फर्मुला छ
DOL इन्टु DFL अर्थात् डिग्री अफ अपरेटिङ लिभरेज मल्टिप्लाई बाई डिग्री अफ द फाइनेन्सियल लिभरेज। र अर्को हाम्रो फर्मुला छ DCL अर्थात् के भन्दा चाहिँ डिग्री अफ द कम्बाइन्ड लिभरेजमा हाम्रो फर्मुला रह्यो पर्सेन्टेज चेन्ज इन द EBT अर द EPS डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द सेल्स। र अर्को हाम्रो हुन सकिन्छ DCL अर्थात् डिग्री अफ कम्बाइन्ड लिभरेज भित्र पर्ने भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई EBIT है। र यसरी चाहिँ यदि कम्पनीमा चाहिँ प्रिफर्ड स्टक छ जसलाई चाहिँ प्रिफर्ड डिभिडेन्ड दिनुपर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ फर्मुला पनि फरक हुन जान्छ है। इफ फर्म्स युज प्रिफर्ड स्टक द डिग्री अफ कम्बाइन्ड लिभरेज इज क्यालकुलेटेड एज भने चाहिँ DCL अर्थात् डिग्री अफ कम्बाइन्ड लिभरेज इक्वल टु कन्ट्रिब्युसन डिभाइड बाई EBT माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई 1 माइनस ट्याक्स। यसरी हामीले यो फर्मुलाहरू चाहिँ युज गर्न सक्छौँ। र अझै पनि हामी जब न्युमेरिकल गर्छौँ नि र यो फर्मुलाहरू युज गर्छौँ त्यतिखेर चाहिँ हामीले अझै यस कुराहरूको अथवा यो फर्मुलाहरू चाहिँ के रहेछ भनेर चाहिँ हामीले प्रष्ट बुझ्छौँ के। र यसरी हाम्रो 3वटा प्रकारको लिभरेज पनि सक्यो। एउटा भनेको अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज र त्यस सँगसँगै बिजनेस रिस्क अथवा अपरेटिङ रिस्कका साथै फाइनेन्सियल रिस्क पनि हामीले पढ्यौँ। र अहिलेसम्म हामीले पढेको भनेको टोटल अर द कम्बाइन्ड रिस्क पनि कम्बाइन्ड लिभरेज पनि हामीले पढ्यौँ। र अब हामी यसमा छोटो कुरा लिन्छौँ एउटा ब्रेक इभन एनालाइसिसको बारेमा। हाम्रो टपिक रहेको छ के छ यसमा ब्रेक इभन एनालाइसिस है। ब्रेक इभन एनालाइसिसको बारेमा र हामीले चाहिँ ब्रेक इभन भनेको चाहिँ के हो भन्दा चाहिँ एउटा यस्तो भनौँ न टुल्स हो जसलाई चाहिँ जसको बेसिसमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टहरूले चाहिँ विभिन्न प्रकारका एनालाइसिसहरू चाहिँ अथवा एनालाइसिसहरू चाहिँ गर्ने गर्दछ। त्यसको बेसिसमा चाहिँ विभिन्न प्रकारका डिसिजन्सहरू पनि लिने गर्दछ। र अर्को के हो भन्दा चाहिँ यो ब्रेक इभन एनालाइसिस जसमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली कस्ट र जसको रेभिन्यू हुन्छ नि बराबर हुने गर्दछ। त्यहाँ चाहिँ त्यो यस्तो पोइन्ट हो जसमा चाहिँ एउटा कुनै पनि प्रफिट पनि हुँदैन हो। त्यसैले ब्रेक इभन एनालाइसिस भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट टुल हो जसमा चाहिँ के हुन्छ त जसमा चाहिँ कस्ट बराबर सेल्स रेभिन्यू हुने गर्दछ। त्यहाँ चाहिँ कुनै पनि प्रफिट नै हुँदैन। ठ्याक्कै एक्ज्याक्टली जति कस्ट छ त्यति नै हाम्रो कभर हुने गर्दछ प्रफिटले पनि हैन। जस्तै हामी यहाँ ब्रेक इभन एनालाइसिससँग लेख्न सक्छौँ हामीले इट इज द टुल इन फाइनेन्सियल म्यानेजमेन्ट to analyze the level of sales or cost and profit of the company. It shows the यसले के सोच गर्छ त इट shows the magnitude of the firm's profit or loss if the sales exceeds or fall below that point भन्ने कुरा चाहिँ रहेको छ है। त्यो पोइन्ट भन्दा चाहिँ बढी भयो भने अथवा घट्यो भनेदेखि चाहिँ यसले प्रफिट अथवा लसलाई चाहिँ देखाउन सकिन्छ। जस्तै हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ 60,000 को थियो मानौ है। ब्रेक इभन पोइन्ट हाम्रो कति थियो त BEP अथवा ब्रेक इभन पोइन्ट हुन्छ नि हो त्यो चाहिँ हाम्रो कति थियो त 16,000 थियो भनेदेखि यदि हाम्रो सेल्स चाहिँ 70,000 को थियो भनेदेखि त्यस्तो अवस्थामा के भयो त हाम्रो प्रफिट कति हुन जान्छ त प्रफिट भनेको 10,000 हुन जान्छ। र यसरी यदि चाहिँ सेल्स चाहिँ 40,000 भएको भए हाम्रो
लस कति हुन्थ्यो त बिइपीबाट भन्दा ब्रेक इभन पोइन्ट नै 60,000 छ अनि सेल्स हाम्रो 40,000 छ भन्दा यस्तो अवस्थामा हामीलाई चाहिँ लस हुन गएछ कति बराबरको ₹20,000 बराबरको चाहिँ। यसरी हामीले चाहिँ सेल्समा चाहिँ सेल्स र ब्रेक इभन बिचको चाहिँ यसरी रिलेसनसिप पनि हेर्न सक्छौँ है। प्रफिट कतिखेर हुन्छ लस कतिखेर हुन्छ भनेर चाहिँ हामीलाई थाहा हुन पर्ने हुन्छ है नि त। यसरी ब्रेक इभन पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो जसमा चाहिँ कस्ट र सेल्स रेभिन्यू हुन्छ नि त्यो चाहिँ बराबर हुने गर्दछ। हामीले यहाँ भनौँ टोटल सेल्स रेभिन्यू इक्वल टु हाम्रो के हुन्छ टोटल कस्ट रेभिन्यू। टोटल कस्ट हैन कहाँको रेभिन्यू हुने हैन यसमा टोटल सेल्स रेभिन्यू इक्वल्स टु टोटल कस्ट है। यसरी चाहिँ बराबर हुन्छ अनि त्यसपछि हाम्रो के हुन्छ देयर इज नो प्रफिट अर द लस है। त्यहाँ प्रफिट पनि हुँदैन र लस पनि हुँदैन। देयर इज नो प्रफिट एन्ड लस भन्ने कुरा चाहिँ यहाँ गरेको छ है। यसरी चाहिँ हाम्रो चाहिँ यहाँ छ र हामीले ब्रेक इभन एनालाइसिसमा हामीले हेरेको भने के छ त अब एकपल्ट हामी रिभ्यू गरौँ। ब्रेक इभन एनालाइसिस इट इज द टुल इन द फाइनेन्शियल म्यानेजमेन्ट टु एनालाइज द लेभल अफ द सेल्स कस्ट एन्ड प्रफिट अफ द कम्पनी। इट सोज द म्याग्निट्युड अफ द फर्म्स profit or the loss if the sales exceeds or the fall below the or the fall हो है or the fall below that point है fall below that point। र हाम्रो ब्रेक इभन पोइन्टमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हामीलाई चाहिँ यदि हाम्रो ब्रेक इभन पोइन्ट अर्थात् जसमा चाहिँ हाम्रो टोटल कस्ट नै हुन्छ टोटल कस्ट बराबर सेल्स हुन्छ टोटल कस्ट चाहिँ हाम्रो 60,000 छ अरे। त्यस्तो अवस्थामा हाम्रो सेल्स चाहिँ 70,000 छ भनेदेखि हाम्रो प्रफिट कति हुन गयो त 10,000 भयो। र यसै गरी अर्को भनेको के हो त हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ 60,000 छ र सेल्स चाहिँ कति छ त 40,000 छ भन्ने यस्तो अवस्थामा हाम्रो कति भयो त लस भयो 20,000 को हैन। र यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। र ब्रेक इभन पोइन्टमा चाहिँ के हुन्छ त टोटल सेल्स रेभिन्यू बराबर टोटल कस्ट हुन्छ र त्यहाँ चाहिँ के हुन्छ त प्रफिट पनि हुन्न र लस पनि हुँदैन अर्थात् देयर इज नो प्रफिट एन्ड द लस भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यसरी हामीले छोटो जानकारी लियो ब्रेक इभन एनालाइसिससँग सम्बन्धित। र हाम्रो यो ब्रेक इभन एनालाइसिसको चाहिँ केही एजम्सनहरू पनि रहेका छन् है। र अब हामीले भर्खर त पढेको भनेको ब्रेक इभन एनालाइसिस हो र हामीलाई थाहा नै छ ब्रेक इभन एनालाइसिसमा हामीले एनालाइसिस गर्ने भनेको चाहिँ कति प्रफिट भयो कति लस हो के हो ब्रेक इभन एनालाइसिस भन्ने कुरा भयो। र ब्रेक इभन पोइन्ट भनेको चाहिँ हामीलाई थाहा नै छ त्यही हो भन्दा ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जसमा चाहिँ टोटल सेल्स रेभिन्यू इक्वल्स टु टोटल कस्ट हुन्छ र जहाँ चाहिँ प्रफिट र लस हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। र यसरी ब्रेक इभन पोइन्टमा पनि हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट हुने गर्दछ हैन। अपरेटिङ ब्रेक इभन पोइन्टका साथसाथै अब फाइनेन्सियल ब्रेक इभन पोइन्ट पनि हुने गर्दछ। यसरी हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट र फाइनेन्सियल ब्रेक इभनको पोइन्टको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ। र अहिले भनेको हामी एउटा कुरा मात्र हेर्छौँ त्यसमा चाहिँ हाम्रो ब्रेक इभन एनालाइसिसका चाहिँ एजुम्सनहरू जम्मा 5वटा रहेको छ त्यो हामी हेर्न जान्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ ब्रेक इभन एनालाइसिस हुन्छ नि कुनै पनि ब्रेक इभन एनालाइसिस गर्नको लागि चाहिँ हामीले चाहिँ 5वटा चाहिँ एजम्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ है। सामान्यतया भन्ने कुरा चाहिँ हेर्दै गर्छु है त यहाँ टु एनालाइज द ब्रेक इभन टु एनालाइज द ब्रेक इभन to analyze the break even analysis there are some common assumptions which are as follows जुन चाहिँ यस प्रकार रहेको छ है। नम्बर आईमा रहेको छ there should be clearly
identified fixed and variable cost. That means there should not be semi के हुनु भएन there should not be semi variable or semi fixed cost भन्ने कुरा चाहिँ रहेको छ है। र अर्को एजम्पसन छ यसमा variable cost per unit selling price per unit and fixed cost should remain constant over the period भन्ने कुरा रहेको छ है। र हाम्रो ट्रिपल आई मा रहेको छ there should not be product mix त्यहाँ चाहिँ प्रोडक्ट मिक्स हुनु भएन है। that means BE analysis is applied for a single product र हाम्रो IB मा रहेको छ there should not be opening and closing stock. That means production units and sales units should be के हुनुपर्छ त इक्वल हुनुपर्छ अरे है should be equal। र हाम्रो लास्ट एजम्पसन रहेको छ बी मा break even analysis is applied for a single accounting period है। जुन चाहिँ हाम्रो ब्रेक इभन एनालाइसिस चाहिँ के हुन्छ त सिंगल अकाउन्टिङ पिरियडको लागि मात्रै अप्लाइड गरेको हुनुपर्ने हुन्छ है। र यसरी हाम्रो रहेको छ एजम्पसन अन्तर्गत है एकपल्ट हामी हेरौँ। टु एनालाइज द ब्रेक इभन एनालाइसिस देयर आर सम कमन एजम्पसन व्हिच आर एज फलोज। नम्बर आईमा देयर शुड बी क्लियरली आइडेन्टिफाई द फिक्स्ड एन्ड द भेरिएबल कस्ट। द्याट मिन्स देयर शुड नट बी सेमी भेरिएबल अर द सेमी फिक्स्ड कस्ट। र आईआईमा रहेको छ भेरिएबल कस्ट पर युनिट सेलिङ प्राइस पर युनिट एन्ड द फिक्स्ड कस्ट शुड रिमेन कन्स्ट्यान्ट ओभर द पिरियड। र ट्रिपल आईमा रहेको छ देयर शुड नट बी प्रोडक्ट मिक्स। द्याट मिन्स ब्रेक इभन एनालाइसिस इज अप्लाइड फर अ सिंगल प्रोडक्ट। र आइभीमा रहेको छ देयर शुड नट बी ओपनिङ एन्ड द क्लोजिङ स्टक पनि हुनु भएन। द्याट मिन्स प्रोडक्सन युनिट्स एन्ड द सेल्स युनिट्स शुड बी इक्वल। र भीमा रहेको छ ब्रेक इभन एनालाइसिस इज अप्लाइड फर अ सिंगल अकाउन्टिङ पिरियड भनेपछि यो चाहिँ सिंगल अकाउन्टिङ पिरियडको लागि चाहिँ अप्लाई गरेको हुनु पर्यो। यसरी चाहिँ हामीले चाहिँ आज ब्रेक इभन एनालाइसिसका सँग सम्बन्धित सानो जानकारीका साथसाथै हामीले तीनवटा लिभरेजहरू कुरा गऱ्यौँ। त्यसमा थियो हाम्रो कम्बाइन्ड अथवा टोटल लिभरेज, फाइनेन्सियल लिभरेज र अपरेटिङ लिभरेज र त्यसका फर्मुलाहरू र हाम्रो साथै फाइनेन्सियल रिस्क र बिजनेस रिस्क अथवा अपरेटिङ रिस्क पनि हेऱ्यौँ है। यसरी चाहिँ हामीले आज यति पढ्यौँ र अब यस च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरू हामी नेक्स्ट भिडियोमा हेर्छौँ र आजलाई यति नै।